स्वागत छ हजुरहरूलाई. केही दिन पहिला म भारतको आसाम राज्यको गुवाहाटी स्थित कामरू कामाख्यामाको दर्शन गर्न गएको थियो. मेरो बहिनी र मेरो श्रीमान पनि सँगै जानुभएको थियो र मैले त्यही एउटा सानो भिडियो बनाएर हजुरहरूलाई देखाउँदैछु र कुन कुन मन्दिरमा कसरी जाने भनेर पनि मैले त्यहाँ देखाउँछु. र हामीहरू गुवाहाटी जानको लागि काठमाडौँबाट फ्लाइटबाट गयौँ भने चापा भद्रपुरको चन्द्रगढी एयरपोर्टमा जाने, त्यहाँबाट काकडभित्ता गएर बागडोग्रा गएर हामीले फ्लाइट लिनुपर्ने हुन्छ. यदि हामी फेरि ट्रेनबाट जान्छौँ भने हामी त्यस्तै गरेर झापा भद्रपुरसम्म पुगेर झापा पुगेर काकडभित्ता जाने र इन्डियाको सिलगढीबाट 12-13 किलोमिटर पर पर्छ. त्यहाँबाट साँझ हामी ट्रेनमा बस्यौँ भने फेरि भोलिपल्ट बिहान हामी गुवाहाटीमा पुग्छौँ. र गुवाहाटीमा यो जुन कामरू कामाख्या माताको मन्दिर छ एकदमै प्रख्यात पनि छ र साक्षात पनि छ र धेरै ठाउँबाट यहाँ दर्शन गर्न आउनुहुन्छ. र म पनि पहिला 4 चोटि त पुगेको थिएँ, तर पनि यसपालि बहिनी आएर उसले एकदमै जाने इच्छा गरेको हुनाले युकेबाट बहिनी आयो, मेरो सालिनी बहिनी, र दिजु जाउँ दर्शन गर्न भनेको भएर फेरि अब हामीहरू त्यसमा त्यहाँ सरी दर्शन गर्न गयौँ. र अहिले हामी भद्रपुरको यो चन्द्रगढी एयरपोर्टमा ओर्लेको छौँ र यसपछि हामीहरू आज काकडभित्ता लाग्छौँ हजुर, र त्यहाँबाट बागडोग्राबाट फ्लाइट लिएर जान्छौँ किनभने टाइम पनि कम नै थियो हामीहरूसँग र चाँडो फर्किनु पनि पर्ने थियो. यो चन्द्रगढी एयरपोर्ट पनि हजुरहरूले हेर्नुहोस् एकदमै राम्रो बनेको छ. म धेरै पहिला आएको थिएँ यहाँ र आज हेर्दाखेरि एकदमै राम्रो पनि लाग्यो. र यो रोडबाट हामीहरू काकडभित्तातिर लाग्दैछौँ र कस्तो राम्रो बनिसकेछ बाटो पनि, पूर्व यसै पनि एकदमै रमाइलो छ. त्यसमा पनि अहिले रोडहरू सबै धेरै राम्रो राम्रो बनेछ र घरहरू पनि राम्रो बनिसकेको रहेछ. 6-7 वर्ष पहिला म आएको थिएँ र त्यति बेला म ट्रेनबाट नै गएको थिएँ. ट्रेनबाट जाँदाखेरि पनि एकदम नै सजिलो छ र यो चिया बगान पनि मैले हजुरहरूलाई देखाइरहेको छु. यो काकडभित्तादेखि एकदमै नजिकमै छ यो चियाबारी. र अहिले काकडभित्ता जाबाट हामीलाई पारीपट्टि जान पनि यता एकदमै राम्रो बाटो बनेको रहेछ सिलगढीसम्म पुग्नको लागि पनि. र अब फेरि हामीहरू बागडोग्राबाट उसमा जाने हामीहरू हजुर गुवाहाटी जाने हो. र यो बागडोग्रा एयरपोर्टमा चाहिँ धेरै मैले भिडियोहरू बनाउन सकिनँ, उहाँले दिनु पनि हुँदैन रहेछ त्यहाँ. अब यो हामी इन्डिगो प्लेनबाट हामी जाँदैछौँ त्यहाँ. र आज नै अब हामीहरू गुवाहाटी पुगि पनि सकेको छौँ. गुवाहाटीको चाहिँ यो इन्टरनेसनल एयरपोर्ट हो, एकदम नै राम्रो पनि रहेछ. र भोलि बिहानै नै हामीहरू कामाख्या माताको दर्शन गर्ने भनेर सबै मिलाइसकेको छौँ. र एयरपोर्ट हजुरहरूले हेर्नु होला एकदम सानो र एकदम नै राम्रो लाग्यो मलाई. कस्तो राम्रोसँग गैँडाहरूकोहरू पनि बनाउनु भएको रहेछ यहाँ. र नजिकै गुवाहाटीबाट अब गुवाहाटी आउनको लागि बागडोग्राबाट 45 मिनटको फ्लाइट रहेछ. र यहाँ कस्तो राम्रो अर्किडहरूको फोटो पनि देखेँ मैले. र अब हामीहरू राति होटेलमा बसेको थियौँ र अहिले यो नेपाली मन्दिर भनेर भन्छ पल्टन बजारमा, त्यही मैले देखाएँ. र अब हामी कामाख्या माताको मन्दिरमा पनि जाँदैछौँ. म 4 चोटि आएँ, पहिलोचोटि म 20 वर्ष पहिला आएको थिएँ र त्यति बेला गुवाहाटी पनि एकदम नै यस्तो थिएन, बाटोहरू पनि थिएन. र माता रानीको मन्दिरमा जाने अहिले जुन मैले गइराखेको छु, जुन रोड देखाएँ त्यति बेला त्यो कच्ची नै थियो. अहिले हजुरहरूले हेर्नु होला कस्तो राम्रो छ. र मेन गेटमा पुगेको छु, बिहानको 5 बजी राखेको छ. अब हेर्नु होला हजुरहरूले. र दर्शनार्थीहरूको एकदमै धेरै भिडहरू पनि छ, हजुरहरूले हेर्नु होला. अब यो मुख्यद्वार हो, अब मुख्यद्वारबाट म हजुरहरूलाई यसरी भित्र पनि लिएर जाँदैछु. र एकदमै यो प्रख्यात शक्तिपीठमा पर्छ र धेरै श्रद्धालुहरू यहाँ आउनुहुन्छ र एकदमै भिड पनि छ. आज मङ्गलबारको दिन थियो, हजुरहरूले हेर्नु होला. र राम्रोसँग अब दर्शनहरू अवश्य पनि हुन्छ होला. एकदमै भिड भएको कारणले हामीहरूले चाहिँ अब टिकट किनेको छौँ र 501 रुपियाँको टिकट रहेछ. त्यसले चाहिँ अलिकति सुविधा हुँदो रहेछ दर्शन गर्नको लागि. र निकै बिहानमा हामीहरू आएको थियौँ. अब हजुरहरूलाई यहाँ बाहिर देखाउँदैछु निकै दर्शनार्थी.
दर्शनार्थीहरूले नि शुल्क पनि दर्शन गर्न पाउनुहुन्छ बिहान 3-4 बजेबाट माथिपट्टिबाट लाइन बस्ने हुन्छ र लाइन बस्नको लागि र टिकटै काट्यौं भने पनि त्यसरी सिधै गएर चाहिँ हामीले दर्शन गर्न मिल्दैन केही बेर हामीले कुर्नु पर्ने हुन्छ र यो जुन सिसा जस्तो मैले देखाइराखेको छु हजुरहरुलाई यो भित्र लाइन बस्ने ठाउँ हो त्यहाँ भित्रपट्टि चाहिँ लाइनमा हुन्छ र राम्रोसँग दर्शन पूजाहरु पनि गर्न पाइन्छ र नै एकदमै साक्षात हुनुहुन्छ देवी र धेरै जनाले मान्नु पनि हुन्छ उहाँहरुलाई मंगलबार भएर आज भीड छ तर प्रत्येक दिन नै यसरी नै हिजो आज भीड हुने गर्छ माताको मन्दिरमा माता कामरू कामख्याको मन्दिर नीलाचल पर्वतमा अवस्थित छ र माताको मन्दिरदेखि माथि फेरि भुवनी भन्छन् भनिन्छ उहाँको भुवनेश्वरी माताको मन्दिर पनि छ अवश्य पनि हजुरहरूले दर्शन गर्नु होला एकदम प्राचीन छ र यसको जुन ओरिजिनल अवस्थामा नै एला राखिएको छ कुनै पनि कलरहरू यसमा गरिएको छैन हजुरहरूले हेर्नु होला एकदमै धेरै हुन्छ श्रद्धालुहरू हामीहरू पनि बिहान 5 बजे यहाँ आइसकेको थियौँ र दर्शन गर्न टिकटहरू लिन बिहानै आउनुपर्ने रहेछ र टिकटको चाहिँ एउटा लिमिट रहेछ 200 जति टिकटहरू पाउँदो रहेछ यसको लागि यहाँ आज केही पानी पनि यहाँ परिराखेको छ र एकदमै रमाइलो छ र राम्रो छ यहाँ वातावरण अब हामीहरू दर्शन गरेर पनि लगभग सकिएर बाहिर फर्किँदैछौँ हजुरहरूले हेर्नुभयो रोडहरू एकदम नै राम्रो छ यसपछि हामी ब्रह्मपुत्र नदीको बिचमा उमानन्दन भनेर शिवजीको मन्दिर छ र त्यो यहाँ माताको दर्शन गरेर हामीले फेरि माथि भुवनेश्वरी माताको पनि दर्शन गरेको थियौँ त्यहाँ चाहिँ फोटोहरू लिन मिलेन र मैले हजुरहरूलाई खिचिनँ र यसरी सानो सानो बोटहरूमा बसेर ब्रह्मपुत्र नदीको बिचमा उमानन्द मन्दिर छ र त्यहाँ जाँदैछौँ बहिनी म मेरो श्रीमान र आज बाइ द वे यहाँ वेदर एकदम नै कुहिरो जस्तो लागेको छ पानीहरू परिरहेको छ त्यही भएर मैले हजुरहरूलाई राम्रोसँग देखाउन सकिनँ र अब हामी यो सानो सानो बोटहरू छ यसमा अब गभर्मेन्टले चाहिँ आयौँ गभर्मेन्टकोमा चढ्यौँ भने फ्रीमै छ हामीहरूलाई र अब प्राइभेटमा चढ्यौँ भने एकजनाको 200 रुपियाँ टिकट लाग्दो रहेछ यो बोटमा
र हामीहरु जति बेर त्यहाँ माथि बसे पनि त्यो बोटले कुरेर नै बस्ने हुन्छ त्यस्तो टाइम फिक्स हुँदैन र उमानन्दन भित्र फेरि फोटो भिडियोहरु खिच्न पाइएन हजुर मन्दिरको भित्र त्यही भएर जति सम्म मैले खिच्न दिनुहुन्थ्यो उहाँहरुले त्यहाँ सम्म खिचेर हजुरहरुलाई देखाउँदै छु किनभने वर्षातको टाइममा हामी फेरि गुवाहाटीमा आयौ भने कामाख्या माताको दर्शन गरे पनि हामी यहाँ उमानन्दन आउन सक्दैनम ब्रह्मपुत्र नदी एकदमै ठुलो भएको बेलामा यो बोटहरू फेरि बन्द हुन्छ सबै नदीको बीचमा छ एकदम सानो टापु जस्तोमा एकदमै प्रख्यात छ उमानन्दन यो महादेवको मन्दिर पनि अब यहाँ पनि हामीहरूले अब दर्शन गरेर केही बेर टाइमहरू बिताएर यसरी फर्केर गएको थियौँ र एकदमै नै राम्रो थियो तर मैले फेरि आज हजुरहरूलाई यहाँ वरिपरि भ्यूहरू खासै देखाउन सकिनँ भिड छ यो मन्दिरमा पनि किनभने प्राय जस्तो सबै माता रानीको दर्शन गरिसकेपछि फेरि यहाँ आएर दर्शन गर्ने चलन पनि छ र म चाहिँ यहाँ आज दोस्रो चोटि आएँ म पहिलोचोटि आएको थिएँ त बिचमा फेरि यहाँ आउँदाखेरि गुवाहाटीमा त्यही मैले हजुरलाई भने बर्सातको टाइम त्यस्तो के परेको थियो र यो दर्शन गर्न पाएको पनि थिएन यो जुन देखाइरहेको छु हजुरहरूलाई यो चाहिँ नवग्रहको मन्दिर हो भित्र चाहिँ हामीहरूले भिडियो बनाउन पाएनौँ हजुरहरूलाई म फेरि यो गुवाहाटी स्थित नै पर्छ यो वशिष्ठ टेम्पल भनेर भन्छ मन्दिर म त्यहाँ लिएर जाँदैछु यो चाहिँ एकदमै पौराणिक म मन्दिरमा पर्छ र मैले फेरि हजुरहरूलाई लिएर जाँदैछु र भित्र के कस्तो छ र मैले कहाँसम्म हजुरहरूलाई देखाउन सक्छु त्यो पनि मैले फेरि हजुरहरूलाई बनाएर देखाउँछु मैले हजुरहरूलाई खासै धेरै त त्यस्तो देखाउन सकिनँ तर अब जे जति मैले आफूले क्याप्चर गर्न सकेँ त्यो पनि हजुरहरूसँग सेयर गर्दैछु यहाँ हेर्नु होला अब आसामी अक्षर छ यहाँ इङ्ग्लिसमा लेखेको छैन हिन्दीमा पनि छैन र वशिष्ठ टेम्पल भनेर भन्छ ऋषि वशिष्ठको यो टेम्पल हो हेर्नु होला हजुरहरू रहेछ र त्यो रकमा नै यो मन्दिर पनि रहेछ माथितिर एकदमै ठुलो फरेस्ट छ र त्यसमा यो मन्दिर पनि पर्दछ मैले हजुरहरूलाई भित्र लिएर जान्छु भित्र अब यो टेम्पल पर्दछ हजुर अब त्यहाँसम्म मैले खिच्नु छ त्यहाँसम्म हजुरहरूलाई लिएर जान्छु जान सकिनँ हजुरहरूलाई यहाँबाट नै मैले देखाउँदैछु यहाँदेखि तल अब हामीहरू जानुहुन्छ हजुरहरूले अवश्य पनि हेर्नु होला यहाँभित्र पनि हजुरहरूलाई देखाइराखेको छु हजुरहरूले हेर्नु होला सबै राम्रो छ र मन्दिरमा निकै शान्ति पनि छ मैले हजुरहरूलाई देखाउँछु यहाँ अब भनिन्छ यो एकदमै पुरानो 18th century यो मन्दिर भनेर र शान्त वातावरण पनि छ ऋषि वशिष्ठले यहाँ आएर ध्यान गरेर त्यति बेला बस्नुभएको थियो हेर्नु होला हजुरहरूले असाध्यै राम्रो नेचुरल ब्युटी पनि छ यो मन्दिरको पछाडिपट्टि साइडमा हो मैले हजुरहरूलाई लिएर जान्छु यो मैले पछाडिबाट हजुरहरूलाई देखाउँदैछु यो वशिष्ठ टेम्पलको लागि र यहाँ एकदमै राम्रो झर्ना खोला पनि छ र पौराणिक कालमा अब अवश्य पनि ऋषि वशिष्ठले यहाँ ध्यान गरेको हुनुपर्छ एकदमै ढुङ्गै ढुङ्गा छ र यहाँ नदी पनि बगि नै राखेको छ जुन प्रकारको यहाँ वातावरणहरू देखिन्छ यो हेर्दाखेरि अब यो ठाउँलाई उहाँले रोजेको हुनुपर्छ चारैतिर जङ्गलहरू छ हजुरहरूलाई म देखाउँछु र अग्लो अग्लो यस्तो ट्रीहरू पनि छ उहाँ ऋषि वशिष्ठले यहाँ बसेर अब ध्यान गरेको भनेर भन्ने कुरामा हामीलाई अवश्य पनि विश्वास लाग्छ हजुरहरूले हेर्नु होला अहिले पनि चारैतिर एकदमै राम्रो खोलाको हजुरहरूले साउन्ड पनि सुन्नु भयो होला अल्पल अल्पल खोला नै बग्नु नै राखेको छ र बाँदर पनि एकदमै धेरै छ यहाँ हेर्नुहोस् हजुरहरूले उहाँहरू पनि
पनि आफ्नो नेचरमा रमाइलो राख्न पाउँछ। यो पछाडिपट्टि पनि एकदमै जङ्गल छ र फेरि हजुरहरू देखाउँछु यहाँ अहिले त यहाँ मन्दिर पनि बनाइने खोलाको किनारमा एकदमै राम्रो साउन्ड पनि आइरहेको छ। मैले जे जस्तो जाने हजुरहरूलाई मन्दिरहरूको भिडियो बनाएर देखाएको छु। अवश्य पनि हजुरहरूले हेरेर यो भिडियोलाई मन पराइदिनुहुन्छ होला र माता रानीको कृपा पनि हामीहरूले पाउनेछौँ। हजुरहरूले यति बेरसम्म यो भिडियो पनि हेरिदिनु भयो त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।